बैशाख कृष्ण औँसीका दिन मनाइने माता तीर्थ औँसी पर्व नजिक आएपछि नेपालकै प्रसिद्ध धार्मिक तीर्थस्थल माता तीर्थ मन्दिरमा धमाधम सरसफाई र रङरोगन गर्ने काम भइरहेको छ। काठमाडौँ चन्द्रगिरी नगरपालिका छ, थानकोटमा माता तीर्थ संरक्षण तथा विकास संस्था माता तीर्थ औँसीका लागि यति बेला समितिले तीर्थमा आउने भक्तजनहरूलाई ध्यानमा राखी काम गरिरहेको हो। माता तीर्थ औँसी पर्व सम्पन्न गर्न मन्दिर व्यवस्थापन समिति आफैले आर्थिक व्यवस्थापन गरेर काम गरिरहेको र अन्य कुनै निकायबाट आर्थिक सहयोग भने नभएको संस्थाको गुनासो छ। आर्थिक व्यवस्थापन त हाम्रो यो संस्थाले नै अहिले गरिरहेको छ, कतैबाट अब त्यस्तो चाहिँ आउने छैन। अहिले हामीले यहाँ मेला व्यवस्थापन भनेर यहाँ पसलहरू आउँछ नि, पसलहरूसँग चाहिँ अलिअलि पैसा लिएर चाहिँ चलाइरहेको छौँ। पसलहरूसँग एउटा पसलको लागि चाहिँ अब पहिले 300, 400, 500 त्यसरी भित्र चौरमा पनि अब ट्रेन राखेरै हामीले पसलको व्यवस्थापन गर्छौँ। माता तीर्थ भनेको माताको एकमात्र धरोहर क्षेत्र, यसलाई सदियौँदेखि संरक्षण हुँदै आएको माता तीर्थ औँसीका दिनको रूपमा तयारीको काममा स्थानीयले पनि सहयोग गर्दै आएका छन्। लागिरहेको छ, तर माता तीर्थ ओझेलमा परिरहेछ दिन प्रतिदिन यसो हेर्दाखेरि आर्थिक अभावको कारणले योजना तयार गर्दैछ समितिले, आर्थिकता प्राप्त गरेको छैन। गुरु योजना बनाए पनि अहिलेसम्म ऐतिहासिक स्थलको विकासमा कतैबाट सहयोग नभएकोमा स्थानीय पनि दुखित छन्। माता तीर्थ संरक्षण तथा विकास संस्थाको 100 रोपनी जग्गा भए पनि त्यसको समेत राम्रोसँग संरक्षण हुन सकेको छैन। माता तीर्थमा रहेको कुण्डमा हरेक वर्ष आमा नहुनेले त्यहाँ गई नुहाएर मिठा मिठा खाद्य पदार्थ चढाई मातृ दिवस मनाउने गर्छन्। माता तीर्थमा औँसीका दिन आमा नभएकाहरूले तर्पण र पिण्डदान गर्ने गर्छन्। माता नहुने नर नारी माता तीर्थमा गई स्नान तथा हरिहर विष्णु र शिवको पूजा आराधना गर्ने गर्छन्। आमा नभएकाहरूले सके प्रत्येक वर्ष, नसके एकपटक माता तीर्थ औँसीमा श्राद्ध गर्ने मान्यता समेत छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।